आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज शिक्षा दिवस। यो शिक्षा दिवसको सन्दर्भमै आजदेखि भोलिदेखि देशभरका शिक्षक सङ्घ संस्था सङ्गठनहरू आन्दोलित भइरहेको अवस्था छ। शिक्षा विधेयक र मुलुकको समसामयिक शिक्षाका मुद्दालाई लिएर यति बेला देशभरका शिक्षकहरू आन्दोलन भइरहँदाखेरि विद्यालय क्षेत्र पनि प्रभावित हुने देखिएको छ। पठन पाठन प्रभावित हुने अवस्था छ। सामुदायिक विद्यालय, संस्थागत विद्यालय र विभिन्न तहका विद्यालयका शिक्षकहरू यति बेला आन्दोलित भएको अवस्था छ। सरकारले यति बेला विद्यालय बन्द नगर्नको लागि यति बेला शिक्षकका सङ्घ संस्था सङ्गठनहरूलाई वार्तामा आउन पनि आह्वान गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले महासङ्घको आन्दोलन कार्यक्रमलाई घोषणा गरेको प्रति गम्भीर ध्यानाकर्षण गरेको अवस्था छ। विद्यालय शिक्षा विधेयक संशोधन लगायतको माग राख्दै महासङ्घले बुधबारदेखि विद्यालय बन्द गरी आन्दोलन गर्ने घोषणा गरेको छ। मन्त्रालयले महासङ्घले अघि सारेका मागहरूको विषयमा सकारात्मक रूपमा वार्ता गर्ने सहमति पनि देखाएको अवस्था छ। र पछिल्लो पटक मुलुकको शिक्षा क्षेत्रमा पालिका स्तरमा पनि हस्तक्षेप भयो, स्थानीय सरकारबाट पनि हस्तक्षेप भयो भन्ने पनि व्यापक रूपमा कुरा उठेको छ। शिक्षकको दरबन्दी, शिक्षकको एउटा सेवा पारिश्रमिकका विषयमा पनि कुराहरू उठिरहेको छ। आज हामी समग्रमा शिक्षा विधेयकमा शिक्षकको आन्दोलन र आजै शिक्षा दिवस पनि परेको अवस्था छ। सरकारले पछिल्लो पटक राष्ट्रिय शिक्षा क्षेत्रका उत्कृष्ट विद्यार्थी शिक्षक विद्यालयहरूलाई प्रदान गर्दै आएको राष्ट्रिय विभूषण पदवी पनि बजेट अभाव कारणले हाल स्थगित गरेको कुरा बाहिर आइरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय अध्यक्ष विष्णुप्रसाद भण्डारी हुनुहुन्छ। उहाँ जनज्योति माध्यमिक विद्यालय बाणगङ्गा 7 मोतीपुर कपिलवस्तुमा उहाँ प्राध्यापनरत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सबभन्दा अगाडि शिक्षा दिवसको अवसरमा यहाँलाई शुभकामना, यहाँ लगायत सम्पूर्ण शिक्षाकर्मीहरूलाई शुभकामना। आज हार्दिक धन्यवाद सर। यहाँहरू अहिले आन्दोलनको एउटा दौरानमा हुनुहुन्छ होइन? शिक्षा विधेयकका विरुद्ध अरू विभिन्न मागहरू राख्दै यो आन्दोलन किन आवश्यक पर्यो यति बेला? सरको यो प्रश्न असाध्यै सान्दर्भिक छ। र शिक्षक अहिले जब नेपालको संविधान 2072मा व्यवस्था भएअनुसार आधारभूत तह र माध्यमिक तहलाई मध्ये आधारभूत तहलाई निःशुल्क र अनिवार्य हुनुपर्ने र माध्यमिक तह निःशुल्क शिक्षा हुनुपर्ने भनेर संविधानमा उल्लेखित भइरहेको अवस्थामा अहिले त्यो कुरालाई पुरा गर्नको लागि जस्तो 2028 सालमा बनेको शिक्षा ऐन अहिले 52 वर्षमा चाहिँ फेरिँदैछ भनौँ। अब लोकतन्त्र आएको, गणतन्त्र आएको पनि 2072 सालमा संविधान बनिसकेको पनि आज 8 वर्ष भइसक्यो। यो अवस्थामा आउँदा समेत हाम्रो नयाँ शिक्षा ऐनको रूपमा चाहिँ आउन सकेको थिएन र त्यसमा चाहिँ कम्तीमा पनि हाम्रो 2028 साल पञ्चायतकालमा चाहिँ राजा महेन्द्रबाट बनाएको शिक्षा ऐन अब गणतन्त्रमा आउँदाखेरि पक्कै पनि यो भित्र शिक्षकका मागका कुराहरू, विद्यार्थीका कुराहरू सम्पूर्णमा चाहिँ जहिले अब संविधानमा समाजवाद उन्मुख देशलाई बनाउने भनिरहँदा त्यो समाजवादमा जाने किसिमको चाहिँ शिक्षा हुनुपर्ने कि नपर्ने त्यो कुराको रूपमा अहिले विद्यालय शिक्षा ऐनको रूपमा चाहिँ जुन आइरहेको छ विधेयक चाहिँ जुन ल्याइएको छ त्यसमा चाहिँ ती कुराहरूलाई चाहिँ प्रष्ट रूपमा आएका छैनन् र शिक्षकका माग मुद्दाहरूलाई पनि त्यहाँ समावेश गरिएको छैन। त्यसकारणले गर्दाखेरि हामी आन्दोलित हुन बाध्य भएका छौँ। यहाँहरूको माग मुद्दाहरू बुदागत रूपमा भन्नुपर्दा के हुन् मुख्य गरेर? मुख्य गरी खास गरी हामी चाहिँ संविधानको स्पिरिट अनुसारले नै शिक्षा ऐन आउनुपर्नेमा आएको छैन। एक, संविधानको स्पिरिटलाई मैले भर्खरै हजुरहरूसँग चाहिँ यहाँ सार्वजनिकीकरण गरेँ र समाजवाद उन्मुख हुनुपर्ने कुरालाई यो एउटा कुरा त्यो भएको छैन। र हामीसँग 75 सालको फागुन 9 गतेका दिन 30 बुँदे 20 बुँदा 7 बुँदा र 3 बुँदा गरी 30 बुँदे सम्झौता भएको थियो र त्यसपछि 78 सालको फागुन 9 गतेकै दिन 51 बुँदे सम्झौताहरू भएका थिए। ती सम्झौता हुँदा हाम्रो माननीय तत्कालीन शिक्षा मन्त्री देवेन्द्र राज पौडेलसँगको हस्ताक्षरित र त्यसभित्र
त्यो तत्कालीन डिजी सहितको हस्ताक्षरित हामीसँग सम्झौता भएका कुराहरू समेत यो विद्यालय शिक्षा ऐनमा आउनुपर्ने ती कुराहरूलाई कुनै व्यवस्था गरिएको छ। र त्यस्तै ड्राफ्ट अहिले चाहिँ हाम्रो ड्राफ्ट बनिरहँदा त्यसमा चाहिँ शिक्षकहरूलाई सरकारवालाहरूलाई वास्ता नराखिकन र तिनीहरूको जसले त्यसलाई प्रयोग गर्ने हो त्यो प्रयोग गर्ने व्यक्तिलाई नै वास्ता नराखिकन बनाइएको ड्राफ्टले के कति पुरा गर्न सक्छ, यी कुराहरू हाम्रा धेरै मागहरू छन्। त्यसैमा चाहिँ अहिले 30 बुँदेर 51 बुँदेलाई नै समेट्ने काम गर्नुपर्नेमा ती कामहरू नगरेको हुनाले हामी आन्दोलित हुन बाध्य भयौँ। जस्तो पछिल्लो पटक शिक्षामा विभिन्न खालका समस्याहरू भएर यहाँहरू आन्दोलित हुनुहुन्छ। हजुर होइन, यो शिक्षा विधेयककै बारेमा, सङ्घीय शिक्षा विधेयकको बारेमा प्याप्सन एन्ड प्याप्सन हिसान शिक्षक महासङ्घ यहाँहरू आन्दोलित भइरहेको अवस्था छ। हजुर यसको यो आन्दोलन जस्तो अहिले भनौँ यति धेरै आन्दोलन उठ्दै गर्दाखेरि पठन पाठन त अवरुद्ध हुने भयो। हजुर आज देशभरका सामुदायिक विद्यालयहरूका पठन पाठन अवरुद्ध हुन्छ। हजुर जसले गर्दा हामीले भनेको बेला पाठ्यक्रम पुरा गर्न सकेका छैन, कोर्स पुरा गर्न सकिरहेको अवस्था छैन। विद्यालय शिक्षामा बढी राजनीतिकरण भयो, राजनीति हावी छ भन्ने पनि प्रश्न उठिरहेको छ। हजुर र मन्त्री शिक्षा मन्त्रीसँग पनि तपाईँहरूको वार्ता पटक पटक भएकै हो। हजुर होइन, अशोक राईसँग, मन्त्री अशोक राईसँग किन सहमति हुन पुगेन त? अब यो हामी असाध्यै यसको यो सोचमा विद्यार्थीको पठन पाठनलाई हामीले अवरोध गर्न चाहँदैनौँ। हामी सरकार त्यसमा चाहिँ व्यवस्था राखे पनि हामी शिक्षकहरू त्यसमा चाहिँ व्यवस्था राख्दैनौँ। हामीले यसभन्दा अगाडि हामी 68 हजुरलाई मैले यो यहाँ ध्यानाकर्षण गराउन चाहन्छु। 2068 सालको फागुन 13 गते हामीले चाहिँ आन्दोलन गर्ने क्रममा फागुन 12 गतेका दिन हामी शनिबारमा पढाएर 13 गते आइतबारका दिन पनि हामीले चाहिँ पठन बन्द गरेका थियौँ। हामी अहिले पनि विद्यार्थी भाइ बहिनीहरूसँग मैले यही मिडिया हाम्रो असाध्यै शक्तिशाली मिडियाको रूपमा रहेको न्युज 24 मार्फत मैले यो सम्पूर्ण आज यो सुनिरहने हामी अभिभावकज्यूहरू विद्यार्थीज्यूहरूसँग यो मैले चाहिँ यहाँहरूसँग राख्न चाहन्छु कि हामी विद्यार्थीको पठन पाठनलाई हामीले अवरोध गर्दैनौँ, तर बाध्यात्मक रूपले अहिले केही क्षणसम्म केही दिनसम्म हामीले अहिले अवरोध विद्यालय बन्द गरे पनि तपाईँहरूको विद्यार्थीहरूको पठन पाठनलाई पाठ्यक्रमलाई पुरा गर्ने क्रममा हामी शनिबार पढाएर अर्थात् हामी हिउँदे बिदामा पढाएर वा दसैँ र तिहारमा चाहिँ को बिदामा पढाएर पनि हामीले त्यसलाई चाहिँ हामीले पुरा गर्छौँ। हामी विद्यार्थीको पठन पाठनलाई अवरोध गर्ने गरी होइन। उहाँहरूले यति कुरा विद्यार्थी भाइ बहिनीहरूले र अभिभावकजीहरूले नै बुझिदिनु हुन म अनुरोध गर्छु। र यहाँ अहिलेसम्मको अवस्थामा जबसम्म हामी राम्रोसँग वार्तामा बस्यौँ, छलफल गऱ्यौँ र उहाँहरूले ठिक छ आउँछ भन्नुभयो। अब यसमा चाहिँ भनिन्छ कि ढाँटको निम्तो खाइ पत्याउँदो भने जस्तै उहाँहरूबाट हामी धेरै पटकसम्म ढाँटिएका छौँ। उहाँहरूले 75 सालको मैले भनिहालेँ 75 को फागुन 9 होस् या 78 को फागुन 9 नै किन नहोस्, ती बुँदा त्यहाँ 30 बुँदेर 51 बुँदाहरूमा हस्ताक्षर मात्रै भयो, तर चाहिँ त्यसको कार्यान्वयन हुन सकेन। यस्तै कार्यान्वयन गर्नलाई आन्दोलन बिना कुनै पनि शिक्षकहरूले प्राप्त गर्न सकेका छैनन् उनीहरूका मागहरू। त्यसै कारणले हामी आन्दोलन हाम्रो रहर होइन, यो बाध्यता हो। यो आन्दोलन हामीले खोजेका थियौँ। यो अहिले चाहिँ हामी धेरैसँग लबिङ प्रेसराइज सरकारसँग बसी यहाँको आन्दोलन जस्तो पारिश्रमिक, दरबन्दी, सेवा सुविधा, भत्ता सुविधा कुन कुन मुद्दाहरूमा बढी केन्द्रित छ? त्यसमा चाहिँ लामो समयदेखि यहाँहरू करारमा रहनुभएको, अस्थायी रहनुभएको। असाध्य धन्यवाद सर। र यसमा चाहिँ हामी जबकि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन समेत सरकारले सार्वजनिकीकरण गरेन, एनसिईले मात्रै बाहिर चाहिँ गर्यो, आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। दरबन्दी मिलान कार्यदल भनेर महाश्रम शर्माज्यूको अध्यक्षतामा चाहिँ जुन बनेको थियो त्यसले 56,000 दरबन्दीहरू आवश्यक छ भनेर त्यो कार्यदलले दिएको रिपोर्ट अनुसारले पनि अहिले दरबन्दी 2056 सालदेखि एउटा पनि दरबन्दी थपेको अवस्था छैन। अध्यक्ष, एउटा कुरा चाहिँ हजुर, विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू चाहिँ झोला बोकेर शिक्षक भएर जान्छन्, विद्यालय प्रवेश गर्छन् भन्ने चाहिँ गुनासो। हजुर, विभिन्न कार्यकर्ता भएर विभिन्न दलका नाममा, भातृ संस्थाको नाममा
चाहिँ विद्यालय प्रवेश गर्छन् भनेर एउटा गुनासो यहाँहरूप्रति छ। हजुर, हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालको जेठ 2 गतेबाट सुरु भएर चैत 29 गते विधानलाई सरकारसँग घुँडा टिकाएर त्यो विधानमा अनुसार बनेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कसैको पनि भातृ सङ्गठन छैन। र अब हो, हामी आस्थाको आधारमा हामी कतैपट्टि भोट हालौँला, त्यो त हामी राजनीतिक रूपले भोट हाल्ने अधिकार चाहिँ सबैलाई सुनिश्चित छ, तर हामी कसैको पनि भातृ सङ्गठन होइनौँ। मैले यही न्युज 24 मार्फतै सार्वजनिकरण गर्न चाहन्छु कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कुनैको पनि भातृ सङ्गठन होइन, हामी शुद्ध पेसागत रूपबाट बनेको सङ्गठन हो। जस्तो सामुदायिक विद्यालयको समस्या के त? अहिले तपाईँहरूले पालिकासँग पनि तपाईँले असन्तुष्टि व्यक्त गर्नुभएको छ, प्रदेश सरकार स्थानीय सरकारहरूसँग, जस्तो काठमाडौँ महानगरपालिकादेखि देशभरका विभिन्न पालिकासँग जोडेर व्यवस्थापनमा हस्तक्षेप भयो, शिक्षक शिक्षिका अथवा कर्मचारीहरूलाई हस्तक्षेप भयो भन्ने पनि कुरा उठिरहेको छ। हजुर, यसमा चाहिँ के छ भने हामीले संविधानलाई नै संशोधन गर्नुपर्ने अवस्था हो भने पनि संविधान संशोधन गर्नुपर्छ, किनकि यो अनुसूची 8लाई मात्रै हामीले शिक्षालाई हाम्रो अहिले स्थानीय तहमा चाहिँ जिम्मा दिएको अवस्थालाई त्यसलाई व्याख्यात्मक टिप्पणीको रूपबाट चाहिँ गर्नुपर्दा अनुसूची 8ले मात्रै भ्याउन सक्दैन, अनुसूची 9 अनुसार पनि माध्यमिक तहसम्मलाई लानुपर्छ भन्ने हाम्रो भनाइ हो। र स्थानीय तहसँग हाम्रो कुनै चाहिँ रस्साकसी र चाहिँ मुडभेड हुने अवस्था होइन, तथापि उहाँहरूले आफूलाई भोट स्थानीय तह भनेको त्यही ग्राउन्ड स्टेटमा चाहिँ हुँदा त्यहाँ कुन शिक्षकले कहाँ भोट हाल्छ र चाहिँ कसले यो मेरो हो होइन भन्ने खालको हुँदो रहेछ। त्यहाँ चाहिँ चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे जनमत होस्, जुनसुकै चाहे माओवादी नै किन नहोस्, त्यसभित्र आफूलाई आस्थाको आधारमा यदि त्यो शिक्षकले भोट हालेन भन्ने नाउँबाट त्यो गोप्य मतदानबाट दिएको कुराले पनि उसलाई सरुवा गर्ने र चाहिँ अरू ठाउँमा पठाउने, र त्यति मात्रै होइन, एउटा बाल कक्षामा पढाउने, बाल विकासमा पढाउने शिक्षकलाई समेत सरुवा गरेका उदाहरणहरू छन्। जस्तो उदाहरणको लागि मैले यो पश्चिम रुकुमको कुरालाई मैले यहाँ चाहिँ राख्न चाहन्छु। त्यस्तै सिराहामा त्यस्तै खालको अवस्था छ। अरू सबै ठाउँमा चाहिँ यही किसिमले चाहिँ स्थानीय तहको हाम्रो मेयर साहबहरूले, त्यस्तै किसिमले अध्यक्षज्यूहरूले शिक्षकहरूलाई आस्थाको आधारमा सरुवा गर्ने व्यवस्था गर्नुभयो। र अहिलेको विद्यालय शिक्षा ऐनमा 2वटा पालिकाहरू मिल्यो भने शिक्षकले नचाहँदा पनि एउटा ताप्लेजुङको शिक्षकलाई दार्चुलासम्म पुर्याउन सक्ने व्यवस्था अहिलेको शिक्षा ऐनले गर्यो। यो यस्तो हुनु हुँदैन भनेर हामीले राखेका हौँ। निश्चित रूपमा आज यहाँहरूकै मुद्दालाई लिएर शिक्षा मन्त्री अशोक राईको संयोजकत्वमा यहाँहरूको एउटा वार्ता पनि हुँदैछ। हजुर, वार्तामा बोलाउनु भएको हुँदै छैन, किनभने हामी अहिले जाँदै छैनौँ। किन जाँदै छैनौँ त? यो कुरा लाग्न सक्छ कि वार्तामा बोलाउँदा पनि किन गएनन् शिक्षकहरू भन्ने हुनसक्छ। यसमा चाहिँ हामी शिक्षा मन्त्रीले बोलाउँदा पनि तपाईँहरू नजाने कारण चाहिँ के हो? शिक्षा मन्त्रीसँग हामी पटक पटक बस्यौँ र शिक्षा मन्त्री यसभन्दा अगाडि पनि हाम्रो माननीय देवेन्द्र राज पौडेल नै शिक्षा मन्त्री हुँदाखेरि हामीले 51 बुँदे सम्झौता गऱ्यौँ, तर खै त लागू भएको 78 सालमा गरेको चाहिँ 80 सालसम्म भएको छैन, 75 सालमा गरेको कुराहरू लागू भएको छैन। त्यस कारणले गर्दा अब फेरि शिक्षा मन्त्री अहिलेको यो विद्यालय शिक्षा ऐनको रूपमा र विधेयक जब संसदमा दर्ता भइरहँदा उहाँहरूबाट आउने जस्तो छ। अब हामी चाहिँ सहमति हुनेवाला छैन, अझै पनि छैन, हुँदैन, र त्यसकारण हामी वार्ताको विरोधी छैनौँ। वार्ता हुन सक्दैन, आज हुन सक्दैन। हामी वार्ताको विरोधी छैनौँ। वार्ता गर्नु पर्यो भने हामीले प्रमुख सचेतकहरूसँग र चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू अमेरिकाबाट फिर्ता भइसकेपछि उहाँहरूको रोबरमा उहाँहरूसहित अर्थमन्त्री कानुन, अब अहिले शिक्षा मन्त्रीसँग बस्यौँ भने अर्थमन्त्रीले मानेन भनेर हामीलाई चाहिँ गोलमोटल पारिदिन सक्नुहुन्छ, कानुनले यसलाई दिएन भन्न सक्नुहुन्छ। शिक्षा मन्त्रीसँग यहाँहरू विश्वस्त हुनुहुन्न? शिक्षा मन्त्रीबाट त हामी यस छल्लिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँसँग आउँछु। दर्शकबिन, हामी हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा आज चाहिँ भोलिदेखि देशभरका शिक्षक शिक्षिकाहरू अथवा विद्यालय शिक्षकका कर्मचारीहरू आन्दोलित भइरहेको अवस्था छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष विष्णुप्रसाद भण्डारी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित
प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा देशभरका शिक्षकहरूको आन्दोलनको विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय अध्यक्ष विष्णुप्रसाद भण्डारी हुनुहुन्छ। उहाँ जनज्योति माध्यमिक विद्यालय बाणगङ्गा मोतीपुर कपिलवस्तुका प्रधान अध्यापक पनि हुनुहुन्छ। यहाँ स्वागत छ सर। धन्यवाद। यहाँ आफै पनि एउटा प्रधान अध्यापक पनि हुनुहुन्छ। अहिले विद्यालय तहको सुधारका कुराहरू उठिरहेको छ नि त। अहिले सामुदायिक विद्यालय निजी विद्यालयहरूमा पालिकाहरूले प्रत्यक्ष हस्तक्षेप गर्यो भन्ने पनि कुरा उठाएको छ, अथवा त्यसलाई चाहिँ एउटा अनुशासित मर्यादित बनाउनु पऱ्यो भन्ने कुरा उठाएको छ। विद्यालय व्यवस्थापनमा वडाध्यक्ष नै हुनुपर्ने भन्ने जुन व्यवस्थाहरू आइरहेको छ महानगरपालिका अथवा नगरपालिका गाउँपालिकाहरूमा, यो सन्दर्भमा तपाईँहरूको भनाइ चाहिँ के छ? वडाध्यक्षबाट उहाँहरू एउटा आफ्नो वडाभित्र 7-8वटा कम्तीमा पनि सामुदायिक विद्यालय छन्। कतिपय ठाउँमा त अब महानगरपालिकाहरूमा त 10-12-15वटा पनि छन्। त्यो अवस्थामा उहाँले एउटा व्यवस्थापन समितिको बैठक बस्न जाँदा र 15वटा विद्यालय छन् भने 15 दिनसम्म चाहिँ विद्यालयमै उहाँ जानुपर्ने भयो भने उहाँले जनताका काम कति गर्न सक्नुहुन्छ? यहाँ सोचौँ। त्यस कारणले गर्दा उहाँहरूबाटै निर्देशित भएर उहाँ चाहिँ पदेमा सदस्य भइसकेपछि त उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। उहाँ आफैमा वडाध्यक्ष नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न आवश्यक किन? यो हाम्रो चाहिँ कुरा हो। त्यस कारणले गर्दा अभिभावकबाटै सबै जति पनि अभिभावकहरू छन् ती अभिभावक मध्येबाट यदि त्यो व्यवस्थापन समितिमा अध्यक्षमा गयो भने त्यसलाई आफ्नो बच्चाको कारणबाट पनि त्यसलाई अगाडि बढाउनको लागि सहयोग पुग्छ। अभिभावक त स्वतन्त्र शिक्षाविदहरू, शिक्षाका जानकार बुद्धिजीवीहरूलाई जान सक्यो नि त। उहाँहरूलाई पनि जान सकिन्छ। उहाँहरू चन्दादाताहरूबाट र चाहिँ उहाँलाई सहयोग गरेकोबाट पनि मनोनितको व्यवस्था हुनसक्छ र उहाँहरू पनि जान सक्नुहुन्छ। तर सकेसम्म वडाध्यक्षज्यूहरूले उहाँलाई नियमन गर्न सक्ने कुराहरू सबै कुराहरू उहाँको अधिकारमा छ भने उहाँ विद्यालयमा चाहिँ अल्झिएर होइन। अनि यो विषयमा तपाईँले यो यो महानगरपालिका अथवा यो नगरपालिका गाउँपालिकाहरूका मेयर अध्यक्षहरू भेटघाट तपाईँहरूको भएको छैन? शिक्षक महासङ्घको केही हुँदैन? होइन, हुन्छ, नहुने होइन। र उहाँहरूबाट कतिपय ठाउँमा मेयरहरूबाट त्यसपछि महानगरपालिका मात्रै नभएर पालिकाका अध्यक्षज्यूहरू पनि धेरै राम्रो काम गर्नुभएको छ। यो चाहिँ हामीले 753 सबै एउटै डालोमा राखेर खराब हुनुहुन्छ भनेर हामीले उहाँहरूको भनाइ के छ भने विद्यालयमा सुधारको लागि त्यसलाई व्यवस्थित गर्नलाई कतिपय विद्यालयमा सुधार गर्नुपर्ने अवस्था छ, व्यथिति पनि छ, त्यहाँ विभिन्न राजनीतिक अखाडा पनि बनिरहेको छ। विद्यालय त्यसलाई सुधार गर्नु पनि त आवश्यक छ नि त। त्यसको लागि रिवार्ड हामीले त्यसैको लागि त मागेका छौँ। रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ। शिक्षकहरूलाई हामीले एउटा राजनीतिक कर्मीहरूको चाहिँ झोला बोक्ने पेसेवर बनाउन चाहेका छैनौँ। हामीले 10 बजेदेखि 4 बजेसम्म शिक्षकले, म एउटा विज्ञान शिक्षक हो भने म न्युटनका नियम पढाउने हो, त्यहाँ चाहिँ एउटा बिपीको समाजवाद र चाहिँ मदन भण्डारीको जनताको बौद्धले जनवाद पढाउँदिनँ। मैले त्यहाँ चाहिँ मैले विज्ञानका कुराहरू गर्छु, A+B को होल स्क्वायरका खोल्ने कामहरू गर्छु, म्याथका कुराहरू गर्छु। तर त्यहाँ विषयवस्तु र पाठ्यक्रमले चाहिँ दियो भने सामाजिक शिक्षामा हुनसक्छ। यसो भन्दै गर्दाखेरि विद्यालयमा चाहिँ प्रशस्त राजनीतिक हस्तक्षेप छ। पार्टीका कार्यकर्ताहरू व्यवस्थापन समितिदेखि शिक्षकहरूसम्म नियुक्ति भर्ती सबै त्यहाँ चाहिँ भनौँ न एउटा खालको त्यो खालको जमघट अथवा कब्जा भनौँ न एक किसिमको विद्यालयहरूमा त्यो पनि देखिन्छ। नदेखिएको छैन, धेरै ठाउँमा देखिन्छ, नाम नलिहालौँ। हजुर हजुर। यस्तो खालको शिक्षकले विद्यालयमा प्रवेश गर्दा, कक्षा कोठामा प्रवेश गर्दा एउटा शिक्षकै भएर, शिक्षाकर्मी भएर जानुपर्ने हो कि होइन? हो, असाध्यै राम्रो कुरा हो। हामी शिक्षक चाहिँ 10 देखि 4 भित्र चाहिँ हामीले त्यहाँ गऱ्यौँ भने हामी कारबाही भोग्न तयार छौँ। हामीलाई चाहिँ कारबाही गरियोस्, हामीले चाहिँ राम्रो काम गर्नलाई रिवार्ड पनि गरियोस्। हामीले रिवार्ड एन्ड पनिसमेन्ट पनि चाहिन्छ भनेका छौँ। अहिले आजै सरले भने जस्तै आज शिक्षा दिवस भइरहँदा राम्रो काम गर्ने शिक्षकलाई चाहिँ पुरस्कृत पनि त गर्न सक्नु पर्यो नि। र नराम्रो काम गर्ने शिक्षक छ भने, झोले शिक्षक छ भने ती झोले शिक्षकहरूको लागि पनि त्यसलाई स्पष्टीकरणको व्यवस्था हुन्छ र चाहिँ तपाईँहरू सुध्रिनुहोस् भन्ने कुराहरू गर्न सकिन्छ। र त्यो भएन भने त्यसलाई चाहिँ पनिसमेन्टका लागि पनि हामी चाहिँ गर्न तयार छौँ। अब अर्को कुरा सर, आज शिक्षा दिवस पनि भएको हुनाले दूरदराजका विद्यालयहरू, तराई, मधेस, पहाड, हिमाल सबैतिरका कतिपय अत्यन्तै विकट ठाउँमा यहाँ शिक्षाकर्मीले दुःख गरेर पढाएको नि हामीले देखेका छौँ। पूर्वाधारको अवस्था कमजोर हुँदै पनि त्यस्तो यहाँले त अब देशभरको एउटा राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष पनि हुन्छ। के छ सर यो सामुदायिक विद्यालयहरूको अवस्था, त्यहाँको पूर्वाधार, बजेटका कुराहरू,
होइन भौतिक संरचनाहरू के छन् कस्ता समस्याहरू 2072 सालको भूकम्प गइसकेपछि त्यो जहाँ जहाँ भूकम्प गयो त्यस ठाउँमा राम्रा पूर्वाधारहरू बनेका छन् तर अहिले पश्चिमतिर चाहिँ फेरि पनि भूकम्पबाट जोखिम को हिसाबले चाहिँ पश्चिमी सुदूरपश्चिम र हाम्रो कर्णाली प्रदेशतिर पनि त्यहाँ चाहिँ अझै पनि बढी जाने भूकम्प जाने सम्भावना भनेर भनिरहँदा प्राविधिकहरूले भनिरहँदा त्यहाँका विद्यालयहरू अझै पनि राम्रा बनेका छैनन्। त्यस्तै किसिमले एउटा भौतिक पूर्वाधार पनि एउटा विद्यालयमा चाहिँ हुनुपर्ने कुराहरू हो र त्यस ठाउँमा चाहिँ खेल मैदानका कुराहरू हामीले गुणस्तरका कुराहरू गर्छौँ। गुणस्तरका कुरा गरिरहँदा हामी EIले एजुकेसन इन्टरनेसनलले जहाँ 171 राष्ट्रका 3,25,00,000 भन्दा बढी शिक्षकहरू हामी त्यसमा चाहिँ सङ्गठित छौँ। त्यसभित्रको हामी चार्टर मेम्बर पनि हो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। त्यसले चाहिँ के भनेको छ भने गुणस्तरीय शिक्षाको लागि 3वटा कुराको मेजर कम्पोनेन्ट हुन् भनेर भनेको छ। त्यसभित्र एउटा क्वालिटीयुक्त शिक्षक चाहिन्छ र क्वालिटीयुक्त टुल्सहरू चाहिन्छ औजारहरू र क्वालिटीयुक्त इन्भाइरोमेन्ट चाहिन्छ भनेर हाम्रो EIले भनेको छ एजुकेसन इन्टरनेसनल विश्व शिक्षक महासङ्घले। र क्वालिटीयुक्त शिक्षकलाई प्रवेश गराउनको लागि नै हामीले लाइसेन्सको व्यवस्था हुनुपर्छ भनेर हामीले नै माग गरेका हौँ। अहिले लाइसेन्सलाई टिचर काउन्सिल अहिले यो यसमा टिचर काउन्सिलको समेत व्यवस्था छैन। यो विद्यालय शिक्षा ऐनमा टिचर काउन्सिलको व्यवस्था हुनु पर्यो। जस्तो मेडिकल काउन्सिललाई मेडिकलहरूले नै दिने गरेका छन्, इन्जिनियर काउन्सिलको त्यसै गरेर दिएका छन् भने हामी शिक्षकहरूले टिचर काउन्सिलको व्यवस्था किन नहुने र अरू सबै आयोगहरू चाहिँ संवैधानिक बन्यो भने शिक्षा सेवा आयोग किन संवैधानिक बन्न सकेन? यसभित्र राजनीतिक हस्तक्षेपका कुराहरू चाहिँ नहोस् भन्ने नै हाम्रो हो। हामीले गुणस्तरीय शिक्षा दिनुपर्छ। गुणस्तरीय शिक्षा भएन भने हाम्रो देश विकास बन्न सक्दैन। हामी सबै शिक्षकहरू यसमा सचेत छौँ। हजुर, यहाँले गुणस्तरीय शिक्षाको विकास कुरा गर्दै गर्दा हाम्रो शिक्षा मन्त्रालयलाई, विश्वविद्यालयलाई अथवा शिक्षाका विभिन्न सङ्घ संस्थाहरू, पाठ्यक्रम विकास केन्द्रलाई हामीले एउटा जीवन उपयोगी सिपयुक्त प्रविधियुक्त पूर्वाधारयुक्त शिक्षाको विकास गर्न सकेनौँ। हामीले आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू, हाम्रा विद्यार्थीहरू +2 सक्ने बित्तिकै अथवा +2 पनि नसकिँदै युवाहरू पलायन भइरहेका छन्। रोजगारीको लागि होस् अथवा पठन पाठनको लागि होस्, त्यो ठुलो चिन्ताको विषय भएन र? असाध्यै चिन्ताको विषय हो। त्यसैको लागि त उनीहरू विदेश गएर एउटा पढ्दै कमाउँदै गरेर उनीहरूले चाहिँ शिक्षा आर्जन गरेका छन्। त्यो व्यवस्था हामीले पनि यहाँ किन गर्न सकेनौँ? प्राविधिक शिक्षा, व्यावसायिक शिक्षाको लागि चाहिँ हामी अगाडि बढौँ। प्राविधिक अहिले हजुरसँग चाहिँ राखौँ, प्राविधिक शिक्षा दिएको जुन ठाउँमा नमुना विद्यालयहरू प्राविधिक शिक्षा चलाउने एउटा पालिकामा कम्तीमा एउटा भनेर सरकारले एउटा नीति ल्यायो, त्यो ठाउँमा पढाउने शिक्षकहरू स्नातकोत्तर इन्जिनियरिङबाट स्नातकोत्तर ME गरेका छन् र चाहिँ त्यस्तै किसिमले नर्सिङबाट गरेका छन्, मेडिकलबाट गरेका छन् भने उहाँहरूको अहिलेसम्म पनि स्थायीको व्यवस्था छैन, करारको व्यवस्था छ। उहाँहरूले कसरी चाहिँ उहाँको जब सेक्युरिटी नहुँदासम्म उहाँहरू त्योभन्दा राम्रो जब पाउनु भने त बाहिर जानुहुन्छ। त्यसपछि 3 महिना पढायो, 3 महिनापछि उहाँ राम्रो जब पाएर बाहिर जानु भने फेरि अर्को शिक्षक पाउनको लागि त्यत्तिकै गाह्रो छ। त्यस कारणले गर्दा हामी जब सेक्युरिटी पनि प्राविधिक विद्यालयमा, व्यावसायिक विद्यालयमा पढाउने शिक्षकहरू पनि उहाँहरूको पनि जब सेक्युरिटी चाहिन्छ भनेका छौँ। शिक्षकलाई जब सेक्युरिटी पनि चाहियो, सुरक्षाको व्यवस्था योगदानमा आधारित भनेर चाहिँ भने सुरक्षाको व्यवस्था छैन। 48 साल अहिले हामी 10 क्लाससम्म शिक्षा बनिरहँदा हिजो द्वन्द्वकालीन समयमा नि हाम्रा शिक्षक शिक्षिकाले अनेक कष्ट खाएको अवस्था पनि थियो। तर आज विद्यालयमा पढाउँदा जाँदै गर्दा शिक्षक शिक्षिकाहरूलाई सुरक्षाको प्रत्याभूति हुनु पर्यो। हजुर, त्यो खालको जीवन उपयोगी एउटा जीवन धान्न सक्ने हुनु पर्यो। त्यो खालको पूर्वाधार होइन र रोजगारीको सुनिश्चितता हुनु पर्यो। र उच्च माध्यमिक यही कुरालाई सरसँग राखौँ, उच्च माध्यमिकमा पढाउने 2048 सालदेखि 11-12लाई त्यो PCL लेभलमा चाहिँ थियो, युनिभर्सिटी लेभलमा चाहिँ TU मा राखिएको थियो भने त्यसपछिको चाहिँ विद्यालय तहमा 11-12 ल्याउँदा त्यहाँ 11-12मा पढाउने स्नातकोत्तर गरेका शिक्षकहरू अहिले पनि आकाश बेली जस्तै न जराको न माथिको चाहिँ भएको अवस्था छ। उहाँहरू अहिलेसम्म स्थायी हुन सक्नु भएको छैन। जबकि युनिभर्सिटीमा 19 वर्षसम्म करार भएर 20 वर्षमा थाहै भयो भने पेन्सनको व्यवस्था हुन्छ। उहाँहरूले त्यो व्यवस्था हुन सकेको छैन र यसरी अस्थायी करारमा कति दिनसम्म चाहिँ रहने, यी सबै समस्याहरू यहाँले अब प्रधानमन्त्रीसँग राख्नुहुनेछ। हजुर, यी कुराहरू चाहिँ हामीले राखेका पनि छौँ र चाहिँ यो हामी वार्ताको विरोधी होइनौँ, तर त्यो वार्तालाई हामी अन्तिम निष्कर्षमा पुगेर तार्किक निष्कर्षमा पुगेर जानको लागि मात्रै अहिले चाहिँ हामी नरहेको अवस्था चाहिँ हो। शिक्षा क्षेत्र आन्दोलित नहोस्, एउटा कमसेकम विद्यार्थीको पठन पाठन गर्ने अधिकार सुनिश्चित होस्,
विद्यालय क्षेत्र अवरुद्ध नहोस् भन्ने पनि यहाँहरू हाम्रो आग्रह अनुरोध पनि छ। हजुर, फेरि पनि मैले चाहिँ यहाँसँग यो निवेदन राखेँ यही न्युज 24 मार्फत नै कि हामी विद्यार्थीको पठन पाठनबाट सचेत छौँ। उहाँहरूलाई हामीले खाली समयमा अथवा हाम्रो छुट्टीको बेलामा बिदाको बेलामा उहाँहरूको पठन पाठन गराउनलाई हामी प्रतिबद्धता चाहिँ जाहेर गर्छौँ र अहिले बाध्यात्मक हिसाबले मर्ता क्या नै कर्ता भने जस्तै भएर अहिले हामी आन्दोलनमा हुमिएका छौँ। यसमा विद्यार्थीबाट अभिभावकबाट पनि हामी सहयोगको अपेक्षा राख्दछौँ। हस्, यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विषयवस्तुमा आज शिक्षा दिवसकै सन्दर्भमा महत्त्वपूर्ण विषय राख्नुभयो। शिक्षालाई एउटा व्यवस्थित बनाऊँ, मर्यादित बनाऊँ भन्ने कुनै कुरा उठेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर। धेरै धेरै धन्यवाद। यो यति राम्रो टेलिभिजनबाट मलाई लाइभ प्रसारण गरेर हाम्रा कुराहरू देशभरिका सम्पूर्ण अभिभावक विद्यार्थी शिक्षकहरूमा पुर्याइदिनु भएकोमा म न्युज 24लाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँलाई धन्यवाद। शिक्षा दिवसकै सन्दर्भमा यहाँ मार्फत देशभरका शिक्षाकर्मीहरूमा हाम्रो शुभकामना। यति भन्दै आजको 6 प्रश्नमा हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष विष्णुप्रसाद भण्डारी, उहाँ जनज्योति माध्यमिक विद्यालय बाणगङ्गा 7 मोतीपुर कपिलवस्तुका प्रधानाध्यापक हुनुहुन्छ। आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।